आजको टफ टक अघिल्ला भन्दा अलिक भिन्न हुनेछ। जुन दिन आक्रमण भयो र आक्रमण भएपछि एकसाथ 17 जना नेपालीहरू त्यो घटनामा परे भन्ने जानकारी तपाईलाई कसरी प्राप्त भयो? यो 17 जना विद्यार्थीहरू मध्ये एकजनाले राति त्यो नम्बरमा हाम्रो फर्स्ट सेक्रेटरी अर्जुन घिमिरे सर हुनुहुन्छ, उहाँलाई कल गरेको थियो र उहाँले सानो स्वरमा भन्दै हुनुहुन्थ्यो कि हामी एकदमै गाह्रो अवस्थामा छौँ, साथीहरू केही मरिसके भन्नुभएको थियो। हमासको नियन्त्रणमा भएको जुन साथी हुनुहुन्छ उहाँको लागि हामीले सुरुको दिनबाट चाहिँ उहाँ हमासले लगेको हुन पनि सक्छ या इजरायलभित्रै पनि हुन सक्नुहुन्छ भनेर दुइटै तहमा र दुइटै तरिकाले हामीले खोजी कार्य सुरु गरिसकेको हो। अलि धेरै समयदेखि यी ठाउँहरूमा काम गरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूको अवस्था पनि पछिल्लो समयमा अलिकन आज यो पटक अलिक बढी नै हो कि भन्ने खालको अलिकन त्रास हुने खालको चाहिँ सुनिएको हामीले पाएका छौँ। इजरायल भन्ने राज्यको चाहिँ हामी अस्तित्व स्वीकार्दैनौँ भन्ने इरान र त्यसको चाहिँ प्रोक्सी मिलिटेन्ट समूहहरू प्यालेस्टाइनभित्र चाहिँ गाजापट्टीमा चाहिँ हमास छ, होइन हमासले पनि इजरायलको एक्जिस्टेन्स स्वीकार्दैन, त्यस भएर उसले लडिराखेको छ। उतापट्टि लेबनानमा चाहिँ हजबुल्ला छ, त्यसले पनि इजरायलको एक्जिस्टेन्स स्वीकार गर्दैन, उसले पनि पटक पटक चाहिँ इजरायलमा हमला गरिराखेको छ। यो जुन आक्रमण भयो त्यहाँको जासुस संस्थाले पनि थाहा पाएन, होइन अनप्रेसिडेन्टेड सरप्राइज अट्याक भयो इजरायलमाथि।